हेलो स्टुडेन्ट्स, तपाईहरुलाई आज पनि सदा झैं एबीके क्लासेसमा स्वागत छ। यो युट्युब च्यानलमा हामी बीबीएस थर्ड इयर सम्बन्धी ट्याक्सेसन एन्ड अडिटिङ सम्बन्धी केही च्याप्टरहरू हामीले पढ्दै आइरहेका छौं र यो च्याप्टरमा अथवा यो भिडियोमा भने हामी इन्कम फ्रम इन्भेस्टमेन्टको हिसाब गर्नेछौं र हामी इन्कम फ्रम इन्भेस्टमेन्टको हिसाब गर्दाखेरि अस्मिता पब्लिकेशन्सको बुकलाई रेफरेन्स लिएर गर्नेछौं र त्यसका न्युमेरिकलहरू सल्भ गर्नेछौं। त्यसै अन्तर्गत आज हामी प्रब्लम नम्बर 4 अस्मिता पब्लिकेशनको प्रब्लम सल्भ गर्न गइरहेका छौं र यो प्रब्लम सल्भ गर्नुभन्दा अगाडि यदि तपाईहरुले यस एबीके क्लासेस भन्ने युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै कृपया सब्स्क्राइब गर्नुहोला। साथै यदि तपाईहरुले यो च्यानल सब्स्क्राइब गरिसक्नु भएको छ भने यसमा भएका भिडियोहरुलाई लाइक र शेयर गर्न नभुल्नुहोला भन्दै अब आज हामी प्रब्लम नम्बर 4 इन्कम फ्रम इन्भेस्टमेन्टको गर्न गइरहेका छौं। अब हामी हेरौं प्रब्लम नम्बर 4 जसमा हामीलाई भन्दो छ। प्रब्लम नम्बर 4 ले के भन्छ त भने Mr. P submitted the following details of income and expenditure for the previous year. Interest on private money lending transaction 1,50,000. Interest on saving account 9,400. नेट मा दिएको छ हामीलाई। इन्कम फ्रम नेचुरल रिसोर्सेस 6 लाख। इन्ट्रेस्ट अन ट्याक्सेबल गभर्नमेन्ट सेक्युरिटी 18,800। डिभिडेन्ड फ्रम नेपाल बैंक लिमिटेड 9,500 नेट। Money found lying on street 1 lakh net. Gain on sale of securities 90,000 after TDS. Income from writing articles 5,000. Expenses claimed for deduction भनेर दिएको छ हामीलाई। Expenses relating to natural resources 1,000. Interest collection cost of private money lending 5,000. Health insurance premium 16,000. Required assessable income from investment, tax liability, assume couple status भनेर भनेको छ। हामीले यो क्वेशनलाई राम्रोसँग पढौं र हामीलाई यो क्वेशनको फोटो पनि यस लगत्तै हामीले दिएका छौं, त्यसलाई पनि कृपया हेर्नु होला। अब यसपछि हाम्रो क्वेशन गर्नतिर लागौं हामी। अब हामीलाई क्वेशन पनि तपाईसँग रेफरेन्समा हुनेछ यहाँ र क्वेशनलाई रेफरेन्समा राख्दै अब हामी हिसाब गर्नतिर लागौं। अब हामीलाई हिसाबले के भन्छ त भन्दाखेरि इन्ट्रेस्ट अन प्राइभेट मनी लेन्डिङ ट्रान्जेक्सन 1,50,000 भनेर दिएको छ। हामीलाई प्राइभेट मनी लेन्डिङ ट्रान्जेक्सन भन्ने बित्तिकै हाम्रो इन्कम फ्रम इन्भेस्टमेन्टमा पर्छ हैन। त्यो आधारमा हामीले के गर्न सक्छौं त भन्दाखेरि हामीले अब इन्ट्रेस्ट अन प्राइभेट मनी लेन्डिङ ट्रान्जेक्सनलाई चाहिँ हामीले इन्कम फ्रम इन्भेस्टमेन्टमा समावेश गर्न सक्छौं। त्यसैले हामीले अब के गर्छौं त इन्ट्रेस्ट फ्रम प्राइभेट मनी लेन्डिङ इन्ट्रेस्ट अन प्राइभेट मनी लेन्डिङ भनेर राख्छौं। हामीले कति राख्छौं त हाम्रो भन्दाखेरि हाम्रो कति छ त इन्ट्रेस्ट अन प्राइभेट मनी लेन्डिङ भनेर हामीलाई कति दिएको छ त भन्दाखेरि 1,50,000 दिएको छ। अब इन्ट्रेस्ट अन सेभिङ एकाउन्ट भनेर भन्छ। इन्ट्रेस्ट अन सेभिङ एकाउन्ट कहिले पनि हाम्रो इन्ट्रेस्ट अन सेभिङ एकाउन्ट चाहिँ कहिले पनि हाम्रो इन्कम फ्रम इन्भेस्टमेन्टमा पर्दैन। यो भनेको चाहिँ के हो त भन्दाखेरि फाइनल विथ होल्डिङ ट्याक्स हो हैन। यसमा चाहिँ फाइनल विथ होल्डिङ लाग्छ अथवा जहाँ चाहिँ हामीले ब्याङ्कले हामीलाई इन्ट्रेस्ट दिँदाखेरि त्यही नै ट्याक्स काटेर आउँछ। त्यसैले हामीले छुट्टै क्याल्कुलेसन गर्न नपर्ने भएको हुनाले यसलाई हामीले समावेश गर्दैनौं। इन्कम फ्रम नेचुरल रिसोर्सेस 6 लाख भनेर भन्छ। अब इन्कम फ्रम नेचुरल रिसोर्सेस राख्छौं हामीले। इन्कम फ्रम नेचुरल रिसोर्स दिएको छ हामीलाई 6 लाख। त्यस्तै गरेर हामीलाई अर्को दिएको छ इन्ट्रेस्ट अन ट्याक्सेबल गभर्नमेन्ट सेक्युरिटीज भनेर भन्छ। इन्ट्रेस्ट अन ट्याक्सेबल गभर्नमेन्ट सेक्युरिटी पनि हामीले राख्दैनौं हैन।
यसलाई चाहिँ हामीले लिँदैनौँ, समावेश गर्दैनौँ गभर्नमेन्ट सेक्युरिटी, इन्ट्रेस्ट अन ट्याक्सेबल गभर्नमेन्ट सेक्युरिटीलाई। त्यस्तै गरेर डिभिडेन्ड फ्रम नेपाल ब्याङ्क लिमिटेड, रेसिडेन्ट कम्पनीले दिएका डिभिडेन्टहरू, नेपाल ब्याङ्क लिमिटेड भन्नाले चाहिँ नेपालको लागि के हो त रेसिडेन्ट कम्पनी हो, त्यसले गर्दाखेरि रेसिडेन्ट कम्पनीले दिएको डिभिडेन्टहरूलाई हामीले समावेश गर्दैनौँ, त्यसलाई पनि हामीले इग्नोर गर्छौँ। मनी फाउन्ड लाइङ अन स्ट्रिट, बाटोमा हिँड्दा हिँड्दै पैसा भेट्यो अथवा बाटोमा पैसा भेटेको पैसा 1 लाख नेटमा दिएको छ हामीलाई, त्यो पनि हामीले यसमा समावेश गर्दैनौँ हैन। किन भन्दाखेरि त्यसलाई पनि हामीले के भन्छ त विन्डफल गेन अथवा क्यापिटल गेन भनेर हामीले त्यसलाई लिने गर्दछौँ, त्यसैले अथवा हामीले यसलाई चाहिँ समावेश गर्दैनौँ हैन। विन्डफल गेन भनेर भन्छ, यसलाई छुट्टै तरिकाले हामीले ट्याक्स लगाउँछौँ अथवा हामीले चाहिँ यसलाई यसमा पनि फाइनल विथ होल्डिङ ट्याक्स लगाउँछौँ। त्यस्तै गरेर गेन अन सेल अफ सेक्युरिटिज 90,000 आफ्टर टिडिएस भनेर भन्छ। कुनै आफूसँग एउटा सेक्युरिटी थियो, त्यो चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि बेच्यौँ हैन, त्यसबाट चाहिँ हामीले गेन गर्यौँ 90,000 आफ्टर टिडिएस भनेर भन्छ। यसलाई चाहिँ हामीले समावेश गर्छौँ। गेन अन सेल अफ सेक्युरिटिज कति त भन्दाखेरि 90,000 हैन, आफ्टर टिडिएस भनेछ। सेक्युरिटिजहरुमा टिडिएस काटिने हाम्रो 10% हो, त्यसले गर्दाखेरि हामीलाई 90% अमाउन्ट दिएको छ। अब हामीले यसलाई 100% अमाउन्टमा कन्भर्ट गर्छौं। बिफोर टिडिएस कति हुन्थ्यो त, ट्याक्स नकाट्दाखेरिको अमाउन्ट कति हुन्थ्यो त भनेर हामी निकाल्छौं, जुन चाहिँ हुन आउँछ हाम्रो 1 लाख हुन आउँछ। यो चाहिँ हामीले लेख्छौं, गेन अन सेल अफ सेक्युरिटिजको 1 लाख भनेर लेख्छौं। अब हामीले के गर्छौं त हामीले भन्दाखेरि ग्रस इन्कम फ्रम इन्भेस्टमेन्ट क्याल्कुलेसन गर्छौं। ग्रस इन्कम फ्रम इन्भेस्टमेन्ट क्याल्कुलेसन गर्छौं हामीले। ग्रस इन्कम फ्रम इन्भेस्टमेन्ट क्याल्कुलेसन गर्दाखेरि हामीले यो तीनटैलाई जोड दिन्छौं। 1,50,000, 6 लाख र 1 लाखलाई जोडेर हामी लेख्छौं। कति हुन आउँछ त भन्दाखेरि 8,50,000 हुन आउँछ। 8,50,000 चाहिँ के हो त हाम्रो ग्रस इन्कम फ्रम इन्भेस्टमेन्ट हुन आयो। अब हामीले के गर्छौं त, यो इन्कम गर्नका लागि हामीले के खर्चहरू गरेका छौं त, यो माथिका इन्कमहरू गर्नका लागि के खर्च गरेका छौं त्यसलाई घटाउँछौं। यदि दिएको छ भने हामीलाई पनि दिएको छ एक्सपेन्सेस क्लेम्ड फर डिडक्सन भनेर, एक्सपेन्सेस रिलेटिङ टु नेचुरल रिसोर्सेस 1,000, इन्ट्रेस्ट कलेक्सन कस्ट अफ प्राइभेट मनी लेन्डिङ 5,000 भनेर दिएको छ हामीलाई। यो दुईटा कुरा दिएको छ हामीलाई यो इन्कमसँग रिलेटेड, त्यसैले हामीले के गर्छौं त यो दुईटा हाम्रो एक्सपेन्सेसहरूलाई चाहिँ घटाउँछौं हैन। एक्सपेन्सेस रिलेटिङ टु नेचुरल रिसोर्सेस र इन्ट्रेस्ट कलेक्सन कस्ट अफ प्राइभेट मनी लेन्डिङ भनेर हामी घटाउँछौं। लेस के गर्छौं त हामीले एक्सपेन्सेस रिलेटेड टु नेचुरल रिसोर्स, एक्सपेन्सेस रिलेटिङ टु नेचुरल रिसोर्स भनेर हामी घटाउँछौं। कति घटाउँछौं त 1,000। त्यस्तै गरेर अर्को घटाउँछौं हामी इन्ट्रेस्ट कलेक्सन चार्ज, इन्ट्रेस्ट कलेक्सन चार्ज, इन्ट्रेस्ट कलेक्सन चार्ज अन प्राइभेट लेन्डिङ हैन। इन्ट्रेस्ट कलेक्सन चार्ज अन प्राइभेट लेन्डिङ भनेर घटाउँछौं हामी 5,000 घटाउँछौं। यो पनि हामीले कहाँ राख्छौं त, यहाँ राख्छौं। त्यसपछि हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो ग्रस इन्कम फ्रम इन्भेस्टमेन्टबाट हामीले यो एक्सपेन्सेसहरू घटाइसकेपछि हाम्रो के आउँछ त भन्दाखेरि एसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट आउँछ। एसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट, एसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट आउँछ हाम्रो 8,50,000बाट हामीले 6,000 घटाइसकेपछि हाम्रो आउने भनेको चाहिँ कति हो त 8,44,000। 8,44,000 चाहिँ हाम्रो आउँछ इन्कम फ्रम इन्भेस्टमेन्ट। अब हामी हेरौं त्यसपछि इन्कम फ्रम प्रोफेसन। इन्कम फ्रम प्रोफेसन पनि हाम्रो छ, किन भन्दाखेरि यहाँ इन्कम फ्रम प्रोफेसन के दिएको छ त भन्दाखेरि हामीलाई इन्कम फ्रम प्रोफेसन भनेर इन्कम फ्रम राइटिङ आर्टिकल्स भनेर दिएको छ हामीलाई 5,000 हैन। यसलाई पनि हामीले के गर्छौं त अब यहाँ इन्कम फ्रम राइटिङ आर्टिकल 5,000 दिएको छ। हामीले यसलाई लेखिसकेपछि यही भनेको चाहिँ के हो त हाम्रो इन्कम फ्रम प्रोफेसन हो हैन। इन्कम फ्रम प्रोफेसन दिएको छ हामीलाई 5,000 र यसमा केही डिडक्सनहरू पनि छैन हाम्रो। त्यसपछि हाम्रो के आयो त यो इन्कम फ्रम प्रोफेसन, यो भनेको के हो त 5,000 इन्कम फ्रम प्रोफेसन
आयो। भनेपछि हाम्रो एसेबल इन्कम फ्रम प्रोफेसन के आयो त 5000 आयो। यसलाई पनि हामीले समावेश गर्यौं। अब यसपछि हाम्रो के हुन्छ त भन्दाखेरि स्टेटमेन्ट अफ टोटल ट्याक्सेबल इन्कम निकाल्छौं। हामीले स्टेटमेन्ट अफ टोटल ट्याक्सेबल इन्कम निकाल्छौं। अब यसको लागि फेरि यहाँ पनि हामी बनाउँछौं। त्यसपछि हामी यहाँ माथि गर्छौं पार्टिकुलर्स एमाउन्ट। पार्टिकुलर्स र एमाउन्ट हामी लेख्छौं र हामी योसँग सम्बन्धित सल्भ गर्छौं। अब हाम्रो यहाँसम्म आइसक्यो, इन्कम फ्रम प्रोफेसनसम्म आइसक्यो। इन्कम फ्रम प्रोफेसनसम्म आइसकेपछि अब हामीले चाहिँ के गर्छौं त भन्दाखेरि हाम्रो निकाल्नु पर्ने छ स्टेटमेन्ट अफ टोटल ट्याक्सेबल इन्कम अथवा ट्याक्सेबल इन्कम निकाल्नु पर्ने छ। अब हामीले के गर्छौं त यहाँ एसेबल इन्कम फ्रम प्रोफेसन इन्भेस्टमेन्ट। एसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट कति छ त हाम्रो 844। अब त्यस्तै गरेर एसेबल इन्कम फ्रम प्रोफेसन 5000। राइटिङ आर्टिकल भन्ने बित्तिकै हाम्रो प्रोफेसनमा पर्छ, त्यसले गर्दाखेरि हामी 5000 इन्कम फ्रम प्रोफेसन भनेर राख्यौं। त्यस्तै गरेर त्यसपछि हाम्रो के आयो त टोटल एसेबल इन्कम। टोटल एसेबल इन्कम आउँछ, यो दुईटालाई जोडिदिनुस् 8,49,000 8,49,000 आउँछ हैन। यसमा अब के छ त भन्दाखेरि डोनेसनहरु के दिएको छ त लेस अनि डिडक्सन गर्नुपर्छ। डोनेसनहरु दिएको छ भने नील। यो क्वेशनमा कुनै पनि डोनेसन दिएको थिएन, त्यसैले हामीले डोनेसन के गर्छौं त नील गर्छौं। हाम्रो के आउँछ त्यसपछि टोटल ट्याक्सेबल इन्कम आउँछ। टोटल ट्याक्सेबल इन्कम कति आयो त सेम 8,49,000 आउँछ टोटल ट्याक्सेबल इन्कम। त्यति आइसकेपछि हाम्रो अब हामीले के गर्नुपर्छ त भन्दाखेरि टोटल ट्याक्सेबल इन्कम आइसकेपछि हाम्रो क्वेशनमा दिएको छ हामीलाई हेल्थ इन्स्योरेन्स हैन। यहाँ दिएको छ हेल्थ इन्स्योरेन्स प्रिमियम 16,000 भनेर दिएको छ हामीलाई। हेल्थ इन्स्योरेन्स प्रिमियम 16,000 दिएको हिसाबले हामीले के गर्छौं त भन्दाखेरि यो हेल्थ इन्स्योरेन्सलाई चाहिँ हामीले लेस गर्छौं। लेस हेल्थ इन्स्योरेन्स कति दिएको छ त एक्चुअल चाहिँ हामीलाई 16,000 दिएको छ। म्याक्सिमम कति हो त हेल्थको लागि 20,000 नियम हो। यसमा व्हिचएभर इज लोअर चाहिँ हामीले के गर्न पाउँछौं त घटाउन पाउँछौं। त्यसैले 16,000 चाहिँ हामीले घटाउँछौं। 16,000 चाहिँ हामीले यसबाट लोअर भागबाट घटाउने भयौं हेल्थ इन्स्योरेन्सबाट हैन। हेल्थ इन्स्योरेन्सलाई घटाउने भयौं। त्यसपछि हाम्रो के आयो त टोटल ट्याक्सेबल इन्कम इन्क्लुडिङ क्यापिटल गेन आउँछ। टोटल ट्याक्सेबल इन्कम इन्क्लुडिङ क्यापिटल गेन। टोटल ट्याक्सेबल इन्कम इन्क्लुडिङ क्यापिटल गेन कति आयो त हाम्रो, किनभने क्यापिटल गेन कसरी त भन्दाखेरि हाम्रो यो गेन अन सेल अफ सेक्युरिटी भनेको के हो त क्यापिटल गेन सँग सम्बन्धित आम्दानी भएर हामीले यसलाई चाहिँ क्यापिटल गेन मान्छौं। त्यसैले टोटल ट्याक्सेबल इन्कम इन्क्लुडिङ क्यापिटल गेन भनेको चाहिँ कति आयो त हाम्रो भन्दाखेरि 8,33,000 8,33,000 आउँछ। टोटल ट्याक्सेबल इन्कम इन्क्लुडिङ क्यापिटल गेन चाहिँ हाम्रो 8,33,000 आउँदो रहेछ। त्यसपछि हामीले के गर्छौं त भन्दाखेरि लेस गर्छौं। अब फेरि क्यापिटल गेन लेस गर्छौं हैन। त्यो चाहिँ कहाँबाट आछ त भन्दाखेरि गेन अन सेल अफ सेक्युरिटी बाट आएको क्यापिटल गेन कति छ त हाम्रो 1 लाख। यसलाई हामीले लेस गर्छौं। त्यो गरेपछि हाम्रो कति आउँछ त 733 आउँछ। 7,33,000 जुन चाहिँ हाम्रो के हो त भन्दाखेरि टोटल ट्याक्सेबल इन्कम एक्सक्लुडिङ क्यापिटल गेन। टोटल ट्याक्सेबल इन्कम एक्सक्लुडिङ क्यापिटल गेन चाहिँ हाम्रो कति आयो त 7,33,000 आयो। अब हामीले निकाल्यौं हामीले टोटल ट्याक्सेबल इन्कम एक्सक्लुडिङ क्यापिटल गेन निकाल्यौं। हामीलाई सोधेको थियो एउटा एसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट, हामीले यो निकालिहाल्यौं यहाँ 8,44,000। दोस्रो नम्बरको हामीलाई सोधेको छ ट्याक्स लायबिलिटी निकाल भनेर भनेको छ बी नम्बरमा एज्युमिङ कपर स्ट्याटस भनेर भनेको छ।
अब त्यसको लागि हामीलाई के चाहियो त टोटल ट्याक्सेबल इन्कम एक्सक्लुडिङ क्यापिटल गेन हाम्रो आइसक्यो। अब हामीले नेक्स्ट स्टेपमा के गर्छौँ त हामीले अब ट्याक्स लायबिलिटी निकाल्छौँ हैन। अब हामीलाई नेक्स्ट स्टेप गर्नुपर्ने छ ट्याक्स लायबिलिटी निकाल्नुपर्ने छ हैन। हामीले यहाँसम्म अघि गरिसक्यौँ। अब हामी यता गर्छौँ कम्प्युटेसन अफ ट्याक्स लायबिलिटी कसरी निकाल्ने त भनेर हामी बुझ्नुपर्ने हुन्छ। अब ट्याक्स लायबिलिटी निकाल्न हामीलाई के भनेको छ एज्युम कपल स्ट्याटस भनेर भनेको छ। कपलको रूपमा मानेर चाहिँ हामीलाई ट्याक्स निकाल भनेर भनेको छ। त्यसले गर्दाखेरि हामी कपलको के हुन्छ फर्स्ट 4 लाख हैन कपल स्ट्याटस माग्या भएर फर्स्ट 4 लाखमा चाहिँ के हुन्छ त हाम्रो निल ट्याक्स हैन। त्यस्तै गरेर नेक्स्ट 1 लाखमा के छ त हाम्रो रुलको अनुसार @10% जुन चाहिँ हुन आउँछ हाम्रो 10,000। नेक्स्ट 2 लाख मा चाहिँ कति हाम्रो @20% हुन आउँछ हाम्रो जुन चाहिँ 40,000 हुन आउँछ। त्यस्तै गरेर ब्यालेन्स कति एमाउन्ट छ त हाम्रो ब्यालेन्स एमाउन्ट कति छ अब यो 4 लाख भइसक्यो 5 लाख भइसक्यो 6-7 लाख भइसक्यो। अब बाँकी छ हाम्रो 33,000 ब्यालेन्स 33,000 मा चाहिँ कति त @30% जुन चाहिँ हुन आउँछ हाम्रो 33,000 को 30% चाहिँ कति हुन आउँछ त भन्दाखेरि 9,900 रुपियाँ हुन आउँछ हैन। त्यो हुन आउँछ। त्यसपछि हाम्रो यो त भयो हाम्रो इन्कम फ्रम इन्भेस्टमेन्ट अथवा क्यापिटल गेन एक्सक्लुड गरेर हाम्रो निकालेको ट्याक्स। अब हाम्रो क्यापिटल गेन ट्याक्स पनि छुट्टै छ। क्यापिटल गेन ट्याक्स भन्ने बित्तिकै हाम्रो के लाग्छ त भन्दाखेरि जति क्यापिटल गेन हो त्यसमा 10% को रेटले ट्याक्स लाग्दो रहेछ हैन। क्यापिटल गेन ट्याक्स चाहिँ पनि हाम्रो 10% मा लाग्छ नेपालको नियम अनुसार। त्यसले गर्दाखेरि हाम्रो 1 लाख चाहिँ हाम्रो क्यापिटल गेन छ भनेपछि क्यापिटल गेनमा लाग्ने ट्याक्स भनेको 1 लाखमा 10% ट्याक्स लाग्छ जुन चाहिँ हुन आउँछ हाम्रो 10,000 ट्याक्स हुन आउँछ ट्याक्स एमाउन्ट। त्यति गरेपछि हाम्रो सबै ट्याक्स एमाउन्टलाई हामी जोड्दियौं टोटल कति हुन आउँछ त ट्याक्स एमाउन्टको टोटल कति हुन्छ त भन्दाखेरि 50 60 69,900 चाहिँ हाम्रो के हुन आउँछ त टोटल ट्याक्स लायबिलिटी हुन आउँछ। अब यसमा हामीले के गर्छौँ त हामीले भन्दाखेरि पहिला हामीले के गरेको थियौँ त एडभान्स ट्याक्स तिरेको थियौँ जुन हैन। यो हाम्रो गेन अन सेल अफ सेक्युरिटीजमा हामीले एडभान्स ट्याक्स तिरेको थियौँ जुन चाहिँ हामीलाई दिएको छ यहाँ गेन अन सेल अफ सेक्युरिटीज 90,000 आफ्टर टीडीएस भनेर दिएको थियो हामीलाई। आफ्टर टीडीएस भन्ने बित्तिकै हामीले के गरेका छौँ त त्यहाँ हामीले एडभान्स ट्याक्स तिरेको छ। आफ्टर टीडीएस भन्ने बित्तिकै हामीले एडभान्स ट्याक्स कति तिरेको त भन्दाखेरि 10,000 किन भन्दाखेरि हाम्रो टीडीएस हाम्रो 10% लाग्छ भनेपछि हामीले अघि नै निकालिसकेका छौँ। यसमा चाहिँ हाम्रो 90,000 को एमाउन्ट हाम्रो जुन चाहिँ 1 लाख भएको छ भन्नाले हाम्रो के भएको छ त भन्दाखेरि त्यहाँ चाहिँ 90,000 को 1 लाख हुनु भनेको बिचमा 10% ग्याप हुनु हो। 10% चाहिँ हाम्रो टीडीएस को एमाउन्ट थियो। त्यसले गर्दाखेरि हामीले के गर्छौँ त हामीले भन्दाखेरि लेस एडभान्स ट्याक्स पेड कति राख्छौँ त हाम्रो 10,000। हाम्रो ट्याक्सको नियम अनुसार ट्याक्स क्याल्कुलेसन गर्दाखेरि हामीले रिबेटहरू लिन पाउँछौँ जसमा चाहिँ हाम्रो एडभान्स ट्याक्सको रिबेट पनि हामीलाई दिएको छ हैन। एडभान्स ट्याक्सको रिबेट लिन पाउँछौँ जुन चाहिँ हुन आउँछ हाम्रो अब 59,900। यो चाहिँ हाम्रो के आयो त फाइनल ट्याक्स पेएबल एमाउन्ट हुन आयो। ट्याक्स पेएबल एमाउन्ट चाहिँ के आयो त हाम्रो 59,900 आउँछ। यसरी चाहिँ हामीले यो च्याप्टरको प्रब्लम नम्बर 4 प्र्याक्टिकल प्रब्लम नम्बर 4 अस्मिता पब्लिकेसनबाट हामीले यसरी गर्न सक्छौं। एकदम सजिलो छ बुझेर हैन। यो लङ क्वेशनमा आउन सक्छ 8 मार्क्सको क्वेशनमा चाहिँ तपाईहरुको यो यस्ता खाली हिसाबहरू आउन सक्छन् जसमा इन्कम फ्रम इन्भेस्टमेन्टको मात्र हाम्रो कुराहरू दिएको थिएन। अरु इन्कम फ्रम प्रोफेसनबाट क्यापिटल गेनबाट पनि हामीलाई आइटमहरू दिएको थियो। त्यसलाई मिलाएर कसरी राख्ने र कसरी यो प्रब्लमलाई राम्रोसँग सल्भ गर्ने भन्दा चाहिँ हामीले यो भिडियो मार्फत हामीले यसरी सिक्न सक्छौं। र यस्तै अन्य भिडियोहरू हेर्नका लागि र यस्तै प्रब्लम सल्भ गर्नका लागि कृपया एबीके क्लासेस भन्ने युट्युब च्यानललाई लाइक शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। र यसै गरेर हामी अन्य भिडियोमा पनि यस्तै खाली न्युमेरिकलहरू
सल्भ गर्दै जानेछौँ ट्याक्सेसन एन्ड अडिटिङ सम्बन्धी BBS थर्ड इयरको रेफरेन्स लिएर। तबसम्मको लागि धन्यवाद।